हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रपर्टिज अफ होल नम्बर्स पढिरहेको छौँ र हामीले योभन्दा अगाडि चाहिँ स्क्वायर रुट अनि क्युब र क्युब रुटको बारेमा पढेको थियौँ है। र आज हामी सिक्वेन्सको बारेमा पढ्न गइरहेको छौँ है। ल सुरु गरौँ सिक्वेन्सको टपिक। सिक्वेन्स अब तपाईहरुले सुरुमा चाहिँ सिक्वेन्स भनेको के हो बुझ्नुपर्ने हुन्छ है। सिक्वेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा नम्बर हामीले यहाँनेर एउटा नम्बर अनि यहाँनेर एउटा नम्बर अनि यहाँनेर एउटा नम्बर यसरी नम्बरहरू राख्दै गइन्छ। जहाँनेर यतिकै र्यान्डमली नम्बर राख्यो भने यसलाई हामीले सिक्वेन्स भन्न पाइँदैन है। र्यान्डमली राख्यो भने सिक्वेन्स भन्न पाइँदैन। तर यदि यिनीहरूलाई कुनै एउटा फिक्स्ड प्याटर्नमा हामीले मिलाएर राखिन्छ भने त्यसलाई हामीले सिक्वेन्स भन्न पाइन्छ। जस्तै मैले यहाँ 1 राखेँ, यहाँ 3 राखेँ, यहाँ 5 राखेँ। अब यहाँ हेर्नुहोस् त कस्तो प्याटर्न छ भन्दाखेरि 1 मा +2 गर्यो भने 3 हुन्छ, 3 मा फेरि +2 गर्यो भने 5 हुन्छ। अब यहाँनिर यो +2 गर्नु भनेको एउटा प्याटर्न भयो के, फिक्स्ड प्याटर्न भयो। यहाँ पनि +2, यहाँ पनि +2, यहाँ पनि +2। यसरी एउटा फिक्स्ड प्याटर्नमा हामीले कुनै नम्बरहरूलाई राखेर अनि लेखिन्छ भने त्यसलाई हामीले के भनिन्छ त, सिक्वेन्स भनेर भनिन्छ। अब प्याटर्न फेरि सधैँ यो एडिसनको मात्रै कुरा हुन्छ भन्ने पनि होइन। हामीले यस्तो खालको प्याटर्न पनि देख्न सक्छौँ। 1 अनि 3 अनि यसले टाइम्स 3 गर्ने, फेरि टाइम्स 3 गर्ने 9 आउँछ, फेरि टाइम्स 3 गर्ने 27 आउँछ, फेरि टाइम्स 3 गर्ने 81 आउँछ। यस्तै पनि हुनसक्छ। यहाँनिर हाम्रो फिक्स प्याटर्न भनेको यसलाई हामीले टाइम्स 3 गरेर यो लेख्यौँ, फेरि यसलाई हामीले टाइम्स 3 गरेर यो लेख्यौँ, फेरि यसलाई टाइम्स 3 गरेर यो आयो, यसलाई पनि टाइम्स 3 गरेर यो आयो। यसरी यहाँनिर यो मल्टिप्लिकेसनको कुरालाई पनि हामीले के भन्न पाइन्छ त, यसलाई पनि एउटा फिक्स्ड प्याटर्न भन्न पाइन्छ है। र यसलाई पनि के भन्न पाइयो त, अब यति कुरालाई पनि हामीले सिक्वेन्स भनेर भन्न पाइयो। किनभनेदेखि यहाँनिर मल्टिप्लिकेसन टाइम्स 3 को एउटा फिक्स्ड प्याटर्न सबैले फलो गरिरहेको छ है। ल अब हामीले चाहिँ यहाँनिर अर्थमेटिक सिक्वेन्सको बारेमा धेरै हेरिन्छ है। अनि यसमा चाहिँ तपाईहरुले जस्तै कस्तो हुन्छ भन्दा हामीले 1 अनि 3 5 7 9 भनेर एउटा सिक्वेन्स लियौँ रे भने यो दुईटा बिचको डिफरेन्सलाई हामीले के भनिन्छ त, कमन डिफरेन्स है। कमन डिफरेन्स डी भनेर लेख्न सकिन्छ यसलाई। कमन डिफरेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दुईटा बिचको डिफरेन्स र यो दुईटा बिचको डिफरेन्स अनि यो दुईटा बिचको डिफरेन्स अनि यो दुईटा बिचको डिफरेन्स। तपाईहरुले यो सिक्वेन्सभरि जुन पोइन्टमा पनि दुईटा कन्जुगेटिभ टर्म्स बिचको लिएको सिक्वेन्स चाहिँ यो डिफरेन्स अथवा यो अथवा यो अथवा यो यिनीहरूसँग इक्वल हुनुपर्छ। भन्नुको अर्थ के भयो त, दुईटा कन्जुगेटिभ भनेको एउटा पछाडि अर्को है। जस्तै यहाँनिर यो हामीले यहाँ 1 देख्न सक्छौँ, 1 पछाडि 3 आयो नि, 1 र 3 कन्जुगेटिभ भयो। 3 छ, 3 को पछाडि 5 आयो नि, 3 र 5 चाहिँ कन्जुगेटिभ भयो। यस्तो कन्जुगेटिभ टर्म्सहरूको बिचको डिफरेन्स चाहिँ के भन्न पाइन्छ त, हामीले त्यसलाई कमन डिफरेन्स भनेर भन्न पाइन्छ है। र तपाईहरुले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि एउटा सिक्वेन्स बन्छ भने त्यहाँनिर एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्न हामीले थाहा पाउन पनि सकिन्छ र त्यो प्याटर्नलाई हामीले रुलको रूपमा चाहिँ लेख्छौँ है, रुलको रूपमा युज गर्छौँ। जुन रुल हामीलाई थाहा भयो भने चाहिँ हामीले यो प्याटर्नमा अरू त्यस पछाडि के नम्बरहरू आउने हो अथवा यहाँ बिचको हामीले थाहा नपाइकन डाइरेक्ट यसको पछाडिपट्टिको टर्म कुन हुन्छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। त्यसको लागि हामीलाई पहिला के थाहा हुनुपर्छ भन्दाखेरि nth टर्म, यसको बारेमा थाहा हुनुपर्छ। अब टर्म भनेको के हो, यो त नयाँ कुरा आयो। टर्म भनेको चाहिँ सिक्वेन्समा भएको यस्तो नम्बरहरूलाई हामीले टर्म्स भनेर भनिन्छ है। यिनीहरूलाई सबभन्दा फर्स्टमा आयो, अगाडि आयो फर्स्ट टर्म, सेकेन्डमा छ सेकेन्ड टर्म, थर्डमा छ थर्ड टर्म। यसरी तिनीहरूको पोजिसन अनुसार यो टर्म्सहरूलाई हामीले नाम दिएको हुन्छ। अब यो गर्दै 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 एनसम्म पुग्यो रे, एन भनेको nth पोजिसनसम्म पुग्यो रे भन्न खोजेको है। जसरी यो फर्स्टमा छ, यो सेकेन्डमा छ, त्यसरी नै यो पोइन्ट चाहिँ केमा छ अरे त, nthमा छ अरे भने यसलाई नै हामीले के भनिन्छ त, nth
टर्म भनेर भनिन्छ है। अब यो एनको साटो यहाँनिर 1 भयो भने यो भनेको फर्स्ट टर्म रहेछ भन्ने बुझ्ने, 2 भयो भने यो सेकेन्ड टर्म रहेछ बुझ्ने, 3 भयो भने थर्ड टर्म रहेछ बुझ्ने। भने पछाडि एनको भ्यालुले चाहिँ पोजिसन पनि जनाउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो कुरा बुझ्नुभयो भनेदेखि अब हामीले रुलको बारेमा हेरौँ है त। जस्तै म एउटा सिक्वेन्स लिन्छु है, 2 4 6 8 10 12। ल अब हेर्नुहोस् है, यसमा के हुन्छ, सबैभन्दा फर्स्टमा भएकोलाई हामीले के भन्छौँ, यो भयो फर्स्ट टर्म, सेकेन्डमा भएको सेकेन्ड टर्म, थर्डमा भएको थर्ड टर्म, अनि फोर्थ टर्म, अनि फिफ्थ टर्म, अनि सिक्स्थ टर्म। अब यहाँनिर हामीले रुल कसरी निकाल्ने भन्ने कुरा हेर्दैछौँ है। रुल कसरी निकाल्ने, अनि त्यो रुल आयो भने रुलबाट टर्म्सहरू कसरी फाइन्ड गर्ने भन्ने कुरा पनि हेर्छौँ हामी। पहिला सुरुमा रुल कसरी निकाल्ने हेरौँ है। जस्तै रुल निकाल्नको लागि हामीले यो अगाडिको दुईवटा नम्बर लिन सकिन्छ, दुईवटा तिनवटा म्याक्सिमम 4वटा, बढीमा 4वटा लिने है, त्योभन्दा धेरै लिँदाखेरि चाहिँ अलि धेरै हुनसक्छ। ल हेर्नुहोस् है, अब 2, यो 2 चाहिँ हामीले यो कुन टर्म हो, फर्स्ट टर्म हो 2, अनि यो फर्स्ट टर्म हो। अब हामीले यो एनलाई युज गरेर, यो भनेको एन हुन्छ है, फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म यो सबै एन हुन्छ, यसलाई युज गरेर हामीले यो भ्यालु चाहिँ निकाल्नु पर्यो। कसरी निकाल्न सकिन्छ त, 2 टाइम्स 1 भयो भने के हुन्छ, 2 हुन्छ भनेको यो टर्म। अब 4 कसरी आएको थियो, 4 भनेको सेकेन्ड टर्म हो, यो कसरी आएको थियो, 2 टाइम्स 2 गऱ्यो भने के हुन्छ, 4 हुन्छ है। अनि त्यस पछाडि अब थर्ड टर्म हेर्नुहोस् त, यो थर्ड टर्म 6 छ भनेको यो 4 छ, यो थर्ड टर्म हो, 6 भनेको थर्ड टर्म हो। अब हेर्नुहोस् त, 2 टाइम्स 3, 2 टाइम्स 3 भनेको कति भयो, 6 भयो। ल अब एउटा अर्को नम्बर पनि लिउँ, 8 हेर्नुहोस् त, 8 भनेको त फोर्थ टर्म हो, 2 टाइम्स 4 गर्दाखेरि कति आउँछ, 8 आउँछ। भनेपछि हामीले के देख्न सकिन्छ भन्दा यति नम्बरहरू चाहिँ खासमा के रहेछ त, यसको पोजिसनहरू रहेछ, यो भनेको यसको पोजिसनहरू रहेछ। भने हामीले इन जेनरल टर्ममा भन्दा के भन्न पाइयो त, nth टर्म भनेको को भ्यालु चाहिँ के हुने रहेछ त, यहाँनिर 2 टाइम्स 4 गरेर आयो नि, 2 टाइम्स 3 गरेर आयो नि, 2 टाइम्स 2 गरेर आयो नि, 2 टाइम्स 1 गरेर आयो नि, त्यसरी नै nth पोजिसन चाहिँ 2 टाइम्स n गरेर आउँछ भन्न सकिन्छ, 2n होइन त। जस्तै ल अब हेर्नुहोस् है, यो भनेको एउटा रुल हो, यो रुलबाट हामीले सिक्वेन्समा भएको भ्याल्युहरू निकाल्न सकिन्छ भनिएको छ। त्यो कसरी निकाल्न सकिन्छ भन्ने इक्जाम्पल देखाउँछु है। जस्तै हामीलाई यहाँनिर माथि जम्मा 6 टर्मसम्म थाहा छ, अब 7th 8th 9th 10th यिनीहरू टर्महरू निकालौँ है त, 7th 8th 9th 10th टर्महरू निकालौँ, अनि हामीले सोचेकोसँग मिल्दो रहेछ कि मिल्दो रहेछ हेरौँ है त। ल हेर्नुहोस् त, अब जस्तै हामीलाई 7th टर्म निकाल्नु पऱ्यो अरे, 7th टर्म 7th टर्म है। 7th टर्म निकाल्नको लागि 7th टर्म भनेको के हुन्छ त, 2 टाइम्स n हो। अब n को साटो त यहाँनिर 7 छ नि त, किनकि 7th पोजिसन छ, n भनेको त हामीले पोजिसन हो भनेको छौँ। भनेदेखि हामीले यहाँनिर के भन्न पाइयो त, 2 टाइम्स n को साटो हामीले यहाँनिर 2 टाइम्स 7 लेख्न पाइयो, 2 टाइम्स 7 भनेको 14। भनेदेखि के रहेछ त, खासमा रुल युज गरेर हामीले त्यसको भ्याल्यु पनि निकाल्न सकिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यस पछाडि हामी नेक्स्ट हेरौँ, नेक्स्ट जस्तै 8th टर्म कसरी निकाल्ने हेरौँ है त। 8th टर्मको लागि चाहिँ हामीले यो पोजिसन 8 भयो, अब 2 टाइम्स n को साटो 8 लेख्न सकिन्छ, कति हुन्छ 2 टाइम्स 8 16। अनि त्यस पछाडि यसरी हामीले रुलबाट त्यो टर्म्सहरू पनि निकाल्न सकिन्छ। अब जस्तै हामी योसँग रिलेटेड केही एक्सर्साइज हेर्छौँ, अनि ठ्याक्कै कुराहरू ठ्याक्कै बुझिन्छ है, क्वेसन कसरी सोध्छ अनि त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सकिन्छ। ल हेर्नुहोस् है, जस्तै क्वेसन नम्बर 1 मा हेरौँ, युज द गिभन nth टर्म रुल्स। nth टर्म भनेको के भन्न खोजेको हो, n भन्ने पोजिसनमा भएको टर्म्सहरू निकाल्ने रुल्स भन्न खोजेको है।
to find first 5 first 5 ए नम्बरमा हेरौँ n+1 अब हेर्नुहोस् है यसले के भन्न खोजेको भन्ने कुरा बुझौँ युज द गिभन nth टर्म रुल्स टु फाइन्ड द फर्स्ट 5 टर्म्स अफ इच सिक्वेन्स बाई रिप्लेसिङ एनको भ्याल्यु यति भनेको चाहिँ यसले के भन्न खोजेको भन्दा एनको भ्याल्यु यो राखेर त्यहाँ भएको टर्म्सहरू पत्ता लगाऊ भन्न खोज्दैछ यसले भन्न गरेको खोजेको ठ्याक्कै कुरा चाहिँ के हो भन्दा फर्स्ट टर्ममा के हुन्छ सेकेन्ड टर्म के हुन्छ थर्ड टर्म के हुन्छ फोर्थ टर्म के हुन्छ फिफ्थ टर्म के हुन्छ पत्ता लगाऊ भनेको हो अब हेर्नुहोस् है यहाँनिर गिभन रुल के छ अब केही पनि होइन रिप्लेस भनेको के हो भ्यालुलाई राख्ने हो अब हेर्नुहोस् है जब हामीले n को भ्यालु 1 राख्छौँ के भन्न सकिन्छ n+1 भनेको के बन्छ त n को साटो त 1 राख्ने हो 1+1 हुन्छ भनेको कति आयो 2 आयो त्यसै गरी when n को भ्यालु त 2 भयो 2+1 गर्नु पर्यो कति आयो n को भ्यालु 3 छ 3+1 भनेको कति हुन्छ n को भ्यालु 4 छ भनेपछि कति हुने भयो त 4+1 भनेको 5 अनि when n equals to 5 n को भ्यालु 5 भयो भने n+1 हुने भयो n को भ्यालु त 5 छ आफैमा भने 5+1 भनेको कति भयो 6 भयो भने अब हामीले के गर्नुपर्ने हो फाइन्ड द फर्स्ट 5 टर्म्स अफ इच सिक्वेन्स बाई रिप्लेसिङ मात्रै भनेको छ फर्स्ट 5 टर्म्स निकाल्न भनेको छ सिक्वेन्समा देखाउन भनेको छैन सो हामीले अब यहाँनिर टर्म्सहरू निकालि नै हाल्यौँ यति गर्दा हुन्छ है ल अब क्वेसन नम्बर बी मा जाउँ यसमा हामीलाई दिएको के छ गिभन टर्म इक्वल्स टु यो n+2 गिभन टर्म भयो अब जतिखेर n को भ्याल्यु 1 हुन्छ 1 देखि 5 सम्म राख्नु पर्ने हो नि त n को भ्याल्यु 1 भएको बेलामा n+2 भनेको के हुन्छ त 1+2 हुन्छ भनेको कति भयो 3 भयो टू प्लस टू भनेको कति हुन्छ 4 हुन्छ त्यस पछाडि n को भ्यालु त 3 हो 3+2 भने कति हुन्छ n प्लस अब n को भ्यालु त 4 छ 4+2 भनेको कति हुन्छ 6 n प्लस
2 एनको भ्यालु 5 छ भनेपछि 5 + 2 लेख्नु पर्यो कति हुन्छ 7 सकियो सकियो है। ल अब यसरी चाहिँ हामीले यहाँनिर 5 वटा टर्म्सहरु फर्स्ट 5 टर्म्सहरु निकालिसक्यौं। अब यो भइसकेपछि हामी हाम्रो नेक्स्ट क्वेशनतिर जाउँ। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर सी 2n भनेको छ। अब 2n को लागि हामीले यहाँ के गर्छौं हेर्नुस् है। गिवन हामीलाई nth टर्म रुल के छ n को भ्यालु 1 हुँदाखेरि 2n भनेको कति हुने भयो 2 × 1 भनेको 2 हुने भयो। त्यसैगरी जब n को भ्यालु 2 हुन्छ के हुने भयो 2n भनेको 2 × 2 हुने भयो भनेको कति भयो 4 भयो। जब n को भ्यालु 3 हुन्छ 2 × 3 भनेको कति हुन्छ 6 हुन्छ। अनि जब n को भ्यालु 4 हुन्छ 2 × n भनेको कति सरी 2n भनौं न डाइरेक्ट 2 × n नलेखौं। 2n भनेको कति भयो 2 × 4 भयो। 2 × 4 भनेको कति हुन्छ 2 × 4 भनेको 8 हुन्छ। when n equals to 5 2 अनि n को भ्यालु त 5 भयो नि त भनेपछि हामीले यहाँनिर कति राख्नु पर्यो 2 × 5 राख्नु पर्यो भनेको कति हो 10 हो सकियो। यसरी हामीले सल्भ गर्छौं। ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर सी डी नम्बर है। अब डी मा चाहिँ 3n भनेर दिएको छ 3n। हेर्नुस् त हामीलाई दिएको गिवन nth टर्म रुल के छ 3n छ भनेदेखि अब हामीले के भन्ने भयौं त when n equals to 1 n को भ्यालु 1 हुँदा 3n भनेको के हुन्छ त n त 1 हो भनेपछि 3 × 1 भनेको कति हुन्छ। त्यसैगरी when n equals to 2 n को भ्यालु 2 हुँदा 3n भनेको कति भयो 3 × 2 भयो equals to 6। when n equals to n equals to 4 भएको बेलामा 3n भनेको के हुन्छ 3 × 4 हुन्छ। 3 × 4 भनेको कति हो त 3 × 4 भनेको चाहिँ 12 हो। त्यसैगरी when n equals to 5 n को भ्यालु 5 हुँदा 3n भनेको के भयो 3 × 5 equals to 15 यो हुन्छ है। ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशन नम्बर ई मा। ई नम्बरमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि ई नम्बरमा चाहिँ कता गयो 2n + 1 भनेर दिएको छ। 2n + 1 मा हेर्नुस् है गिवन nth टर्म रुल इक्वल्स टु के दिएको छ त हामीलाई nth टर्म रुल 2n + 1 दिएको छ भनेदेखि हामीलाई सुरुमा चाहिँ के भन्नु पर्यो त when n equals to 1 n को भ्यालु 1 भयो भने हामीले 2n + 1 लाई के भन्न पायौं त 2 × 1 + 1 भन्न पायौं भनेको के भयो 2 + 1 भयो भनेको 3 भयो। त्यसैगरी जब n को भ्यालु 2 हुन्छ 2n + 1 भनेको कति भयो त 2 × 2 + 1 भनेको 4 + 1 भनेको 5 भयो। जब n को भ्यालु 3 हुन्छ 2n + 1 भनेको के हुन्छ त 2 × 3 + 1 हुन्छ भनेको 6 + 1 हो भनेको 7 आयो। जब n को भ्यालु के हुन्छ त 4 हुन्छ 2n + 1 भनेको के हुने भयो त 2 × भनेको 8 + 1 = 9 हुन्छ। त्यसैगरी जब n को भ्यालु 5 हुन्छ
2n + 1 भनेको के हुन्छ त 2 × 5 + 1 हुन्छ भनेको 10 + 1 हुन्छ भनेको 11 हुन्छ। ल अब हामी जान्छौँ क्वेसन नम्बर F मा। F नम्बरमा चाहिँ हेर्नुस् त 2n - 1 भनेको छ। nth टर्म रुल के दिएको छ त हामीलाई यहाँनिर 2n - 1। ल हेर्नुस् है, अब यसको लागि जतिखेर n को भ्याल्यु 1 हुन्छ 2n - 1 भनेको के हुने भयो त 2 × n भनेको कति 1 - 1 = 2 - 1 = 1 भयो। त्यसै गरी जब n = 3 हुन्छ 2n - 1 भनेको के हुन्छ त 2 × 3 - 1 हुन्छ भनेको 6 - 1 = 5। त्यसै गरी जब n को भ्याल्यु 4 हुन्छ के हुने भयो त 2n - 1 भनेको 2 × 4 - 1 हुने भयो भनेको 8 - 1 भनेको 7 आयो। त्यसै गरी जब n को भ्याल्यु 5 हुन्छ 2n - 1 भनेको के हुन्छ त 2 × 5 - 1 द्याट इज 9 हाम्रो एन्सर आउँछ है। ल यसरी हामीले सल्भ गर्छौँ। यसै गरी अब क्वेसन नम्बर H मा जाउँ है त। 3n + 1 भनेको छ। 3n + 1 मा चाहिँ के हुने भयो त 3n + 1 मा हामीलाई यहाँनिर 3n + 1 दिएको छ है। यस्तो हो भनेदेखि हामीले यहाँनिर के भन्न पायौँ त जब n को भ्याल्यु 1 हुन्छ त्यतिखेर 3n + 1 भनेको के हुन्छ त 3 × 1 + 1 = 3 + 1 = 4। जब n को भ्याल्यु 3 हुन्छ 3n + 1 भनेको के हुन्छ त 3 × 3 + 1 3 × 3 is 9 + 1 is 10 n को भ्याल्यु 4 हुँदाखेरि के भन्न पाइयो त 3 × 4 + 1 = 12 + 1 = 13। भनेको 15 + 1 भयो भने कति हो 16 सकियो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। ल अब हामी जान्छौँ क्वेसन नम्बर I मा। 3n - 1 भनेको छ। यो भनेको हामीलाई के दिएको त गिभन nth टर्म रुल दिएको है। nth टर्म रुल हामीलाई के दिएको रहेछ त nth टर्म रुल चाहिँ 3n - 1 दिएको रहेछ भनेदेखि जब n को भ्याल्यु 1 हुन्छ त्यतिखेर 3n - 1 भनेको के हुन्छ त 3 × 1 - 1 भनेको 3 - 1 भनेको कति आयो 2 आयो। त्यसै गरी जब n को भ्याल्यु 2 हुन्छ 3n - 1 भनेको के हुन्छ त 3 × 2 - 1 भनेको के हुन्छ त 6 - 1 भनेको कति हुन्छ 5 हुन्छ। जब n को भ्याल्यु 3 हुन्छ हामीले के भन्न पाइन्छ त n को भ्याल्यु 3 हुँदा 3 × 3 त्यसै गरी जब यो 4 हुन्छ 3 × n भनेको 3 × 4 - 1 हुन्छ भनेको 12 - 1 भयो भनेको 11 आयो एन्सर। यसरी नै हामीले अब अर्को n को भ्याल्यु 5 हुँदा
15 - 1 भनेको 14 आयो, सकियो। ल यसरी हामीले सल्भ गर्छौँ है। ल अब तपाईँहरूले यसरी नै 4n + 1 को चाहिँ के हुँदो रहेछ यो चाहिँ तपाईँहरूले आफूले होमवर्क है। तपाईँहरूलाई के आउँछ एन्सर तलपट्टि कमेन्टमा लेख्न सक्नुहुन्छ है। मेरोमा चाहिँ यति एन्सर आयो भनेर तल कमेन्टमा लेख्नु होला है त। यो तपाईँहरूलाई होमवर्क। त्यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर 2 मा। Given nth term rules to find the terms asked for in each of these sequences। हामीले हानेर दिएको छ, त्यसैबाट हामीलाई त्यहाँनिर सोधेको कुरा भन्नुपर्ने हो हैन। एन्ड टर्म रुल चाहिँ दिएकै छ, हामीले निकाल्नु पर्ने चाहिँ त्यहाँनिर सोधेको सिक्वेन्सको टर्म्सहरू हो है। इन इच ए नम्बरमा हामीलाई के दिएको छ, यो क्वेसन त्यस्तो गाह्रो छैन है। तपाईँहरूले अघि भर्खर गरेको जस्तै नै हो है। फर्स्ट, सेकेन्ड, थर्ड। हामीलाई अघि 1 2 3 4 5 भनेर दिएको थियो, अहिले 1 2 3 मात्र दियो, अरू कुरा त केही पनि चेन्ज छैन। अब हामीलाई हेरेर के भन्न सकिन्छ त, हियर गिभन nth टर्म रुल भनेको के छ, अब फर्स्ट टर्म भनेको के हो त, n को भ्यालु 1 हुनु हो। भने पछाडि हामीले यहाँनिर के भन्न पाइयो त, when n = 1, n को भ्यालु 1 हुँदा भनेर भन्न पाइयो। अब n को भ्यालु 1 हुँदा के हुन्छ त, +3 भनेको 2 × 1 +3 हुन्छ भनेको 5 भयो। त्यसै गरी जब n को भ्यालु कति हुनु पर्यो, n को भ्यालु यहाँनिर 2 हुनु पर्यो सेकेन्डको लागि, भनेको 2n + 3 भनेको कति हुन्छ, 2 × 2 + 3 हुन्छ भनेको 4 + 3 हो, भनेको 7 आयो। यसै गरी नाइन आयो है। ल अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर बी मा। बी नम्बरमा चाहिँ के भनेको छ, 3n - 2 दिएको छ हामीलाई यो रुल, अनि 4th टर्म 5th टर्म र 6th टर्म निकाल्नु पर्ने छ। यसको लागि हामीले के भन्ने भयौँ त, गिभन nth टर्म रुल। nth टर्मको रुल हामीलाई के दिएको छ त, 3n - 2 भनेर दिएको छ। अब हेर्नुहोस् है, 3n - 2 भनिसके पछाडि हामीले यहाँनिर के गर्न सक्छौँ त, पहिला सुरुमा n को भ्याल्यु 4 हुँदा यो 4 को लागि के हुने भयो त, 3n - 2 भनेको 3 × 4 - 2 = 12 - 2 = 10। भनेको 15 - 2 भनेको 13 आयो। यसै गरी हामीलाई अर्को क्या चाहिएको छ, 6th टर्म। n को भ्यालु 6 हुँदा 3n - 2 भनेको के हुन्छ, 3 × 6 - 2 हुन्छ भनेको 18 - 2 भयो, भनेको 16 भयो हाम्रो एन्सर। यसरी हामीले निकाल्न सक्छौँ। यो भइसके पछाडि क्वेसन नम्बर सी मा जाउँ। सी नम्बरमा चाहिँ 4n + 1 मा 5th टर्म 10th टर्म र 15th टर्म निकाल्नु पर्ने छ। यसको लागि हामीले यहाँ के गर्ने भयौँ त, पहिला सुरुमा गिभन nth टर्म, n को भ्यालु 5 हुँदा, n को भ्यालु 5 हुनु भनेको के हो त, 5th टर्म हो भनेदेखि हामीले n को भ्यालु 5 राखेर हेर्छौँ। 4 × 5 + 1 = 20 + 1 = कति आयो,
21 आयो। त्यसै गरी जब n को भ्याल्यु 10 हुन्छ त्यतिखेर 4n भनेको 4 टाइम्स n को भ्याल्यु 10 भयो प्लस 1 इक्वल्स टु 41। त्यसै गरी अर्को चाहिँ 15। ल यसरी हामीले निकाल्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। डीमा चाहिँ 4n-3 मा हामीलाई एउटा थर्ड टर्म, एउटा सिक्स्थ टर्म, एउटा चाहिँ नाइन्थ टर्म निकाल्नु पर्ने छ है। अब यसको लागि हामीले यो केही पनि गाह्रो भएन, तपाईँहरूले जस कुराहरू बुझिसक्नु भएको छ। अब हामीले सुई गर्न सकिन्छ है। एउटा चाहिएको छ हामीलाई थर्ड टर्म। गिभन nth टर्मको रुल के छ? -3 छ भनेदेखि थर्ड टर्म निकाल्नको लागि हामीले के गर्छौँ त? when n equals to 3 भन्छौँ है। n को भ्यालु 3 भयो भने 4n-3 भनेको कति होला? 4 टाइम्स भनेको 4 टाइम्स 3 भनेको कति हुन्छ? 12 -3 12 - 3 भनेको कति हुन्छ? 9। त्यसै गरी अर्को सिक्स्थ टर्म। फोर टाइम्स 6 - 3 24 - 3 इक्वल्स टु 21। नाइन्थ टर्म निकाल्नु पर्ने छ है। अब यसको लागि हामीले यहाँ के गर्छौँ त? 4n-9 भनेको 4n-3 भनेको 4 टाइम्स 9 - 3 इक्वल्स टु 36 - 3 भनेको 33 हाम्रो यहाँनिर एन्सर आयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर ईमा। ई नम्बरमा चाहिँ हामीलाई यहाँ के भनेको छ भन्दाखेरि 5n-2 मा चाहिँ हामीले सेकेन्ड टर्म, फोर्थ टर्म अनि सिक्स्थ टर्म यति कुराहरू निकाल्नु पर्ने छ। यसको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा n को भ्याल्यु हामीले यो कुराहरू राख्नु पर्ने हो। यसको लागि हामीलाई दिएको के छ? nth टर्म छ। nth टर्म कति दिएको छ भनेदेखि अब हामीले n को साटो एकचोटि 2 राखेर हेर्नु पर्यो। भनेपछि सेकेन्ड टर्म भनेको के हुने रहेछ त? सेकेन्ड टर्म भनेको के हुने रहेछ? यो भयो एउटा। त्यस पछाडि अब हामीलाई चाहिएको अर्को फोर्थ टर्म छ। त्यसै गरी सिक्स्थ टर्म। डाइरेक्ट लेखेँ। ल यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ। ल यहाँनिर एउटा क्वेसन बाँकी छ, यो तपाईँहरूलाई होमवर्क है। यसमा तपाईँहरूले फर्स्ट, सेकेन्ड र सेभेन्थ टर्म्सहरू निकालेर तलपट्टि कमेन्टमा आफ्नो एन्सर लेख्न सक्नुहुन्छ है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 3 मा। 3 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई यहाँनिर सिक्वेन्स दिएको छ। त्यो सिक्वेन्स युज गरेर हामीले रुल बनाउनु पर्ने छ है। Find the rule for the nth term check it for the first two terms of these sequences. हामीले यहाँ रुल बनाउनु पर्ने छ। use the rule to find the asked term, the term asked है।
अनि त्यही कुरा हामीले यहाँनिर युज पनि गर्नुपर्ने रहेछ। युज द रुल टु फाइन्ड टर्म आस्क्ड फर इन इच है, इन इच अफ द सिक्वेन्सेस भनेर भनेको छ है। हामीले यहाँनिर रुल बनाउनु पर्ने हो, त्यस्तो गाह्रो केही पनि हुँदैन। अनि त्यस पछाडि यहाँनिर सोधेको हुन्छ कुनै टर्म, त्यो टर्म कुन हुन्छ भनेर पनि भन्नुपर्ने छ है। जस्तै ए नम्बरमा 1 3 5 7। अब यसलाई हामीले कसरी देखाउँछौँ भन्दा हाम्रो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म गरेर गर्छौँ। हेर्नुहोस् है, फर्स्ट टर्म भनेको के छ, फर्स्ट टर्ममा के हुन्छ, एनको भ्याल्यु 1 हुन्छ। एनको भ्याल्यु 1 हुँदाखेरि के भइरहेको छ त यहाँनिर भ्याल्यु 1 नै छ। सेकेन्ड टर्म एनको भ्याल्यु 2, एनको भ्याल्यु 2 हुँदा के छ, यो 3 छ भनेको के होला त 2 प्लस के गर्न सकिन्छ हामीले यसलाई 2 + 1 भन्न सकिन्छ। 2 + 1 भन्यो भने माथिकोसँग कुरा मिल्दैन भने हामीले यहाँनिर के भन्नु पर्ला, 2 × 2 + 1 चाहिँ भन्न सकिन्छ होला। सरी, 2 × 2 - 1 चाहिँ हामीले यहाँनिर भन्न सकिन्छ होला। किनभनेदेखि 2 × 2 भनेको 4 हुन्छ, 4 - 1 भनेको 3 हुन्छ। ल त्यसै अनुसार यसलाई पनि मिलाउनु पर्यो। फेरि 2 × 1 भनेको कति हुन्छ, 2 हुन्छ, -1 गर्दा 1 आउँछ। ल यसले काम दियो। ल अब 5 मा पनि एकचोटि चेक गरौँ, यतिमा मिल्यो भने सबैमा मिल्छ है। एनको भ्याल्यु 3 हुँदाखेरि यो आउनु पर्यो कति, 5। 5 भनेको के होला त, 5 भनेको 2 × 3 - 1 होला। 5 नै आयो भने पछाडि यही हो हाम्रो यहाँनिर रुल भनेको के भयो त, एउटा 2 टाइम्स। हेर्नुहोस् त, यहाँ पोजिसनमा हामीले जे कुरा राखेको छौँ, 2 टाइम्समा हामीले त्यही कुरा राखेको छौँ। अब यो यस्तै हुँदै एनसम्म पुग्दाखेरि के होला त, यो पनि एन आउला, -1 आउला, यो पनि 2 आउला भने पछाडि 2 × n - 1 भनेको हाम्रो के भयो त, nth टर्मको लागि रुल भयो। अब यो रुल युज गरेर हामीले फर्स्ट र सेकेन्डमा चेक गर्नुपर्ने। फर्स्ट र सेकेन्डमा चेक गरौँ, 2 × 1 - 1 भनेको कति, 1 फर्स्टको लागि मिल्यो। 2 × 2 - 1 भनेको कति, 3 सेकेन्डको लागि पनि मिल्यो। अब हामीले निकाल्नुपर्ने 10th टर्म। 10th भनेको 2 × n को साटो 10 राख्ने -1 = 20 - 1 = 19 हाम्रो एन्सर भयो। ल यसरी हामीले निकाल्छौँ। यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। बी। अब यहाँ हेर्नुहोस् त, हामीले यहाँ के देख्न सकिन्छ, फर्स्टमा हामीलाई दिएको छ, फर्स्टमा n = सधैँ के हुन्छ, 1 हुन्छ र भ्याल्यु छ 2। 2 कसरी आएको होला, 2 × 1 गरेर आएको होला। यसै गरी सेकेन्ड टर्ममा हेर्नुहोस् त, n को भ्याल्यु सधैँ 2 हुन्छ है सेकेन्डमा, र दिएको छ भ्याल्यु 4। 4 कसरी आयो होला, 2 × 2 गरेर आयो होला। त्यसै गरी थर्डमा चाहिँ n को भ्याल्यु कति, n को भ्याल्यु 3 हुन्छ सधैँ, र हामीले यहाँनिर 6 दिएको छ। 6 भनेको 2 × 3 गरेर आएको होला। हेर्नुहोस् त, हामीले n को भ्याल्यु जे राख्यौँ, यहाँ पछाडि त्यहीले मल्टिप्लाई गऱ्यौँ भनेदेखि यस्तै हुँदै nth टर्ममा पुग्दाखेरि यो पनि के होला त, n को भ्याल्यु n होला, र अनि हामीलाई चाहिएको nth टर्म भनेको के होला त, 2 × n होला। यो हाम्रो एन्सर भयो है। यसरी हामीले निकाल्छौँ। अब हामीलाई चाहिएको भ्याल्यु चाहिँ के को छ त्यो कुरा हेरौँ है त। हामीलाई ठ्याक्क चाहिएको छ, क्वेसनले सोधेको चाहिँ के छ त, क्वेसनले सोधेको चाहिँ 15th टर्म छ है। थर्टी सकियो। बी पछाडि सी नम्बर। सी नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 4 6 8 10 20th टर्म्स पनि निकाल्नु पर्ने। यसको लागि हामीले के गर्न सकिन्छ होला भन्दाखेरि, ल हेर्नुहोस् है, अब फर्स्टमा हामीलाई फर्स्ट टर्म भनेको के दिएको छ त,
फर्स्ट टर्म भनेको n को भ्याल्यु 1 भएको बेलामा हामीलाई दिएको भ्याल्यु भनेको के छ त nth टर्म भनेको फर्स्ट टर्म भनेको 4 दिएको छ 4 कसरी आयो होला 4 भनेको 2 टाइम्स 2 हुन्छ सरी 2 प्लस 2 तिरबाट लगाउँ किनकि यहाँनिर 2 2 को त डिफरेन्स छ नि त प्लस 2 भइरहेछ नि त भनेदेखि हामीले यहाँनिर प्लस 2 राख्न सकिन्छ अब 2 टाइम्स 1 प्लस 2 भनेको 4 हुन्छ होला यही रुल अब हामीले सेकेन्डमा र थर्डमा चेक गर्छौँ मिल्यो भने हाम्रो रुल नै यही हुन्छ है सेकेन्डमा n को भ्याल्यु 2 हुन्छ सधैँ अनि दिएको भ्याल्यु 6 छ भने 2 टाइम्स 2 प्लस 2 भनेको 6 हो ठ्याक्कै हो भने पछाडि हाम्रो सिक्वेन्स यही नै रहेछ भन्ने हामीले थाहा पायौँ ल अब ठ्याक्कै मिल्यो भनेदेखि 20th टर्म भनेको के हुने भयो त 20th टर्म भनेको पहिला nth टर्म है n को भ्याल्यु n नै हुन्छ त्यतिखेर एन्ड यही नै भइहाल्यो 8 को साटो चाहिँ हामीले यहाँनिर nth टर्म लेख्नुपर्ने हुन्छ अनि यो भनेको के भयो 2 अब हेर्नुहोस् त हामीले n मा जे भ्याल्यु छ यहाँनिर त्यहीले मल्टिप्लाई गरेको छौँ अरू कुरा जस्ताको तस्तै लेख्ने यो भ्याल्यु 1 भयो यो अरू चाहिँ 2 को 2 नै लेख्ने है ल यसरी चाहिँ हामीले यसको के निकाल्न सकिन्छ nth रुल निकाल्न सकिन्छ nth टर्मको रुल निकाल्न सकिन्छ त्यसै गरी अब डी मा जाउँ अनि फिफ्थ टर्म चाहिँ यहाँनिर क्याल्कुलेट गर्नुपर्ने छ है अब यसको लागि फिफ्थ टर्मको लागि हामीले पहिला सुरुमा हेर्नुहोस् त यो फर्स्टमा के छ n को भ्याल्यु 1 हुन्छ n को भ्याल्यु 1 भएको बेलामा हामीलाई 3 दिएको छ 3 भनेको 3 टाइम्स 1 गर्दा 3 हुन्छ होला सायद यो भयो है यो भ्याल्यु चाहिँ n हो त्यसै गरी सेकेन्ड भ्याल्यु के छ त n इक्वल्स टु 2 n को भ्याल्यु त 2 हुन्छ नि त अब दिएको छ 6 कसरी आयो होला 3 टाइम्स 2 गरेर आयो होला त्यसै गरी अर्को थर्डमा दिएको छ हामीलाई यहाँनिर n इक्वल्स टु 3 यो भनेको कसरी हुन्छ होला त 9 हुनको लागि हामीले 3 टाइम्स 3 गर्नुपर्छ भने पछाडि यो हाम्रो के भयो एउटा सिक्वेन्स भयो हाम्रो यहाँनिर रुल भनेको त्यही रहेछ यसमा हामीले के देख्न सक्छौँ यहाँ 1 2 3 जसरी राखियो त्यसरी नै यहाँ पनि राखिएको छ यहाँ राखिएको छैन ल अब चाहिँ राखियो यसरी राख्छौँ है ल यो भइसके पछाडि हामीले के भन्ने भयौँ त यो बढ्दै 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 गएर nth टर्म हुने बेलामा के हुन्छ त n को भ्याल्यु n नै हुन्छ र nth टर्म भनेको चाहिँ ठ्याक्क के हुन्छ त 3 टाइम्स n हुन्छ किनकि अगाडि 3 3 3 सबैमा छ र चेन्ज भएको भनेको n हो n को भ्याल्यु हामीले 1 राख्दा त्यही दियो 2 राख्दा पनि त्यही दियो भनेदेखि हामीले हाम्रो रुल चाहिँ 3n भन्न सकियो अब यसमा फिफ्थ टर्म चाहिएको हो भने यो भनेको 3 टाइम्स 5 होला भनेको 15 आयो एन्सर यसरी हामीले सल्भ गर्छौँ ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर ई मा 5 9 13 र 17 पत्ता लगाउनु पर्ने एथ टर्म अब हेर्नुहोस् है हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो फर्स्ट टर्म भनेको के हुन्छ n सधैँ 1 हुन्छ यहाँनिर हामीलाई दिएको छ 5 कसरी आयो होला 5 टाइम्स 1 गरेर आएको हो त्यही गर्दा होला होइन 5 टाइम्स 1 फेरि अर्कोसँग मिल्यो भने है यहाँनिर पहिला सुरुमा चेक गर्नुपर्छ मिलेन भने हामीले त्यसलाई मेटाउनु पनि पर्न सक्छ है अब 9 कसरी आयो होला 5 टाइम्स 2 गरेर त आएन भनेपछि यो होइन अर्को हामीले के गर्न सकिन्छ यो भनेको 4 + 1 हो भन्न सकिन्छ ठिक छ 4 + 1 भनेपछि 4 टाइम्स 1 + 1 भन्न सकियो यो भनेको के होला 8 + 1 होला 8 भनेको त के हो 4 टाइम्स 2 + 1 हो अब यो कुरा यो थर्डसँग मिल्यो भने चाहिँ ठ्याक्कै हामीले त्यही लेख्न पाइन्छ है यो भनेको 4 टाइम्स 3 + 1 ल हामीले यहाँनिर रुल निकालिसक्यौँ रुल के छ भन्दाखेरि जसरी हामीले यहाँ n को भ्याल्यु यसरी राख्यौँ त्यसरी नै हामीले यहाँ पनि n को भ्याल्यु त्यसरी नै चेन्ज भएको देख्न सकिन्छ भने यो बढ्दै बढ्दै गएर nth टर्म पुग्यो भने n को भ्याल्यु n आउने रहेछ र nth टर्मको भ्याल्यु चाहिँ के आउने रहेछ त यो आउने रहेछ यसरी हामीले क्याल्कुलेट गर्छौँ अब हामीलाई चाहिएको कति हो
एट्थ टर्मको लागि एनको भ्यालु 8 राखे पुग्यो। यो 1 हो है। गर्दाखेरि कति आयो 33 आयो। अघि 56 के को लेखिएछ 33 चाहिँ हो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ नम्बरमा चाहिँ 4, 10, 16 र 22 सेभेन्थ टर्म निकाल्ने। यसको लागि पहिला सुरुमा 4 हाम्रो यहाँनिर फर्स्ट टर्म भनेको के छ 4 छ। फर्स्ट टर्ममा सधैँ के हुन्छ त एनको भ्यालु 1 हुन्छ। अनि अर्को हामीलाई यहाँनिर nth टर्म द्याट इज फर्स्ट टर्म भनेको के छ 4 छ। 4 कसरी आयो होला 4 टाइम्स 1 गरेर आयो होला। 4 टाइम्स 1 गरेर आयो होला कि आएन होला। ल यो गरौँ के अरे त्यो पछाडि चेक गरौँ। मिल्यो भने मिल्यो, मिलेन भने चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है। सेकेन्ड टर्म भनेको के हुनु पर्यो त माथिको अनुसार 4 टाइम्स 2 हुनु पर्यो। त्यो त मिलेन। 4 टाइम्स 2 भनेको त 8 हो। भने पछाडि यो कुरा मिलेन। यो मिलेन भनेपछि यो होइन है हाम्रो टर्म। यसलाई एकछिनमा हेर्छौँ हामी। ल यो तिनटालाई हेरौँ। हामीले यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो चाहिँ खासमा 6 यहाँनिर 6 ले बढिरहेको छ नि त। भने पछाडि हामीले यसलाई कसरी लेख्न सकिन्छ त 6 ले लेख्न सकिन्छ। 6 टाइम्स 1 माइनस 2 6 टाइम्स 2 माइनस 2 हुन्छ कि हुँदैन एकचोटि हेर्नुहोस् त। जसरी हामीले यहाँ 1 2 3 राख्यौँ त्यसरी नै यहाँ पनि 1 2 3 राख्यौँ भने यो बढ्दै बढ्दै nth टर्म भएको बेलामा n को भ्यालु n नै हुनेवाला छ र nth टर्म भनेको चाहिँ के हुनेवाला छ त 6 टाइम्स n माइनस 2 हुनेवाला छ। यो हाम्रो एन्सर भयो। अब चाहियो हामीलाई सेभेन्थ टर्म भनेको n को भ्यालु 7 हुनु हो। भने पछाडि सेभेन्थ टर्म भनेको के हुने भयो त यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर जीमा। जी नम्बरमा चाहिँ हामीलाई यस्तै खालको क्वेसन सोधेको छ 2, 7, 12, 17 30 टर्म पत्ता लगाउनु पर्ने। फर्स्ट टर्म के छ n को भ्यालु 1 छ र हाम्रो टर्म चाहिँ के छ त 2 छ। त्यसै गरी सेकेन्ड टर्ममा के छ n को भ्यालु 2 हुन्छ र 12 7 पछाडि 2 पछाडि त 7 पो होला। अब चाहिँ हो है थर्डमा चाहिँ n इक्वल्स टु 3 हुँदाखेरि यो थर्ड भनेको कति हुन्छ यो नि हेर्नुपर्छ। गर्दाखेरि यो भनेको क्वेसनले दिएको चाहिँ हामीलाई 12 छ। अब यहाँनिर के गर्न सकिन्छ होला यो भनेको 5 टाइम्स 1 माइनस 3 होला किनकि यहाँनिर 5 5 को चेन्ज छ नि त। भने पछाडि 5 टाइम्स 1 माइनस 3 होला। यो भनेको 5 टाइम्स 2 माइनस 3 होला। यो भनेको 5 टाइम्स 3 माइनस 3 होला। भनेदेखि हामीले यहाँ के भन्न सकियो त हाम्रो nth टर्म भनेको जसरी यहाँनिर 1 2 3 बढ्दैछ त्यसरी नै यहाँ पनि बढ्दैछ भने हाम्रो nth टर्म भनेको के हुने रहेछ त यसमा हेर्दाखेरि 5 टाइम्स 3 माइनस 3 भनेको 15 माइनस 3 इक्वल्स टु 12 त भयो। यो चाहिँ यसको लागि पो लेखिएछ त यहाँनिर n हुनु पर्यो है। nth टर्मको लागि त n हुनु पर्यो नि त। यसरी हामीले सल्भ गर्छौँ। ल यो भयो। यो भए सँगसँगै हाम्रो यो च्याप्टर पनि सक्यो र जाँदा जाँदै तपाईँहरूलाई एउटा होमवर्क दिन्छु। यो चाहिँ तपाईँहरूले यसको रुल के हुन्छ तलपट्टि कमेन्टमा लेख्नु होला है। यति भन्दै हाम्रो प्रपर्टिज अफ होल नम्बरको च्याप्टर पनि सकियो है।
र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा हामी हाम्रो नेक्स्ट च्याप्टर इन्टिजर्स रहेको छ, इन्टिजर्स पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र साथसाथै यदि तपाईँहरूलाई पढ्ने बेलामा केही प्रब्लम भयो भने हामीलाई 9849595895 कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न पनि सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको सबै क्लास 6 को सबै कोर्स पढ्नको लागि नेपाल अनलाइन स्कुलको च्यानलमा जाँदा पनि भयो, युट्युबमा, होइन भने त्यहाँ डिस्प्लेमा दिएको नेपाल अनलाइन स्कुल.org भन्ने एउटा साइट छ। यो साइटमा जानुभयो भने पनि तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट फ्रीमै अरू क्लासहरू पनि पढ्न सक्नुहुन्छ। र यो भिडियो मात्रै नभइकन म्याथमेटिक्सको अरू भिडियो पनि पढ्न सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम भयो भने कल गर्नु होला है। ल थ्याङ्क यू।